यसले त उहाँको प्रशंसा गर्नुहुन्छ, केही आलोचना गर्नेहरू हुन्छ नि, खालि खोलामा कुदो, ढुङ्गा बोक, यो गर त्यो गर, जे सुके गरे नि धरानलाई जे गराउनु आएको त्यो त गरिरहेछ, जसले भनिरहेछ उसको मेयरले चाहिँ के गरिरहेछ त्यो गर्ने, कसैलाई पनि होइन है, यस्तो गाउनेहरूको स्टेज मात्रै यस्तो हुन्छ, त्यो कोरियन स्टेज, कोरियन स्टेज ब्युटी देखिरहेछ होइन, अब झन् लाइटिङहरू फुल डेकोरेट हुँदा कस्तो हुन्छ होला, मेयर साहबले भनेको कुराहरू अलिक तितो लाग्ला होइन, साँच्चै हाम्रो मेयर साहब त लास्टै छुच्चो हुनुहुन्छ, तपाईँको मेयर साहब लास्टै छुच्चो हुनुहुन्छ, दुध दिने गाईले लात्ती हान्छ, अलिअलि सहनु पर्छ होइन, यो ग्राउन्डको क्षमता त 10-12 हजार क्षमता त हो, तर अब भाइ तपाईँ धेरै भयो भने चाहिँ हामी सबैजनाले मिलेर बसौँ, मिलेर बसौँ, किनभने यो सबै हाम्रो प्रोग्राम हो नि त, प्रोग्राम हो, सबैजनाको प्रोग्राम हो, हाम्रो भएर पनि कार्यक्रममा गेस्ट हुनुहुन्न हामी सबै, के अरे एक रुपियाँ पनि 7121 रुपियाँको 20 रुपियाँको 1 रुपियाँ पनि त्यहाँ हामीले जोडेका छौँ है, सो नो भनेपछि सबै तपाईँले दिनुभएको 200 रुपियाँ सम्झिनुहोस् खाने पानीको लागि मैले सहयोग गर्दैछु, उहाँहरूले दान गर्नुभएको ठ्याक्कै हातमा फर्केर आउँछ, कसरी थाहा छ, अब यहाँबाट बाहिरबाट सहयोग गर्नुले त सहयोग गरिहाल्नु भयो होइन, धरानबाटै सहयोग गर्नुहुनेहरूले 200 कै टिकट काट्नुभयो भने त धरानको मान्छेले आफ्नै पानीको लागि गर्ने खडेरी कस्तो चलिसक्यो, हो त धरानमा त यतिखेर त पुरै खडेरी राखेको हुन्थ्यो, पानी हुँदैन थियो होइन, तर हाम्रोमा चाहिँ अहिले जोस् त्यो गफ लाग्यो होइन कि, पहिला चाहिँ हामीलाई एकदमै समस्या थियो पानीको होइन, अहिले धेरै पहिलाको भन्दा धेरै 50-60-70% नै कम भएको छ अहिले नै, यो कामहरू मेयरले चुपो लागेर कुर्सीमा बसेर ल पैसा खर्च गरेर टप टप त्यहाँबाट पानी जोडेर ले ठेका लगाइदियो के खोलेर त्यो पनि गर्न सक्थे होला, हुन्थ्यो होला, बजेटले के कति भ्याउला त्यो चाहिँ अब कानुनभित्र थाहा होला, यो आर्थिक पक्षको आर्थिक पक्षको मान्छेलाई थाहा होला, तर चुनावमा जितायो पनि आश्वासन पनि बाँडे तिनीहरूले, तर उनीवाला के आफन्तको मात्रै पेट भर्ने उनीहरूलाई तान्ने त्यो चाहिँ देखेँ कि, मेरो 25 गते हुन लागेको कोखा खाने पानी कन्सर्ट च्यारिटी सोको स्टेज यहाँ निर्माण भइरहेको हामी देख्न सक्छौँ, र यो निकै नै आधुनिक डिजाइनको स्टेज यहाँ उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ अहिले, यसै कोखा खाने पानी स्टेजको डिजाइन बिहाइन्ड द सिन है, यो चाहिँ हेर्नुहोस् यहाँ दिदीहरू हुनुहुन्छ, के गर्दै हुनुहुन्थ्यो तपाईँहरू चाहिँ, फोन नम्बर टिप्दै हो, हजुर ए हामी पनि दिदी भइसक्यौँ नि तपाईँको, ए ओके जस्ट ठिक छ, यहाँ बहिनी हुनुहुने रहेछ, यहाँ बहिनी हुन्छ, चैत्र 25 गते आयोजना हुने च्यारिटी कोखाको संयोजक अब आयोजकलाई चाहिँ अहिले त यस्तै हुन्छ होइन, अब यो त बिहाइन्ड द सिन हो होइन, कति दुःख रहेछ त आयोजकलाई हेर न, एउटा आयोजक हुनुको मजा पनि छ कि, तर अब हार्डवर्क त गर्नै पर्छ, त्यसपछि मजा पनि छ, हामीलाई ब्याकअपमा यति ठुलो साथ छ, यति गर्नु त केही जस्तो पनि लागेको छैन, भनेपछि आज यो स्टेज चाहिँ लगभग आज सक्ने हो कि के छ, सकिँदैन धेरै छ, अब यो अहिले धरानमा यतिको स्टेज चाहिँ बनेकै थिएन, पहिलो स्टेज यो खालको बनिँदैछ भनेपछि होइन, अब यहाँ हाम्रो चाहिँ यहाँ साउन्ड सिस्टम सुन्दर साउन्डको भाइ हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँले डिटेल्समा त्यो के अरे स्टेज अनि साउन्डको बारेमा चाहिँ उहाँले भन्दै हुनुहुन्छ, यति एक्साइटेड हुनुहुन्छ, एकछिन बाहिर जानुभएको छ, ल ल हाम्रो यहाँ रेखा नायिका हुनुहुन्छ, तपाईँ चाहिँ के गर्नुहुँदै थियो यहाँ चाहिँ अहिले, यहाँ यही हाम्रो जति पनि हङकङ अघि हाम्रो हङकङबाट आएको कति आएछ भनेर यस्तो 10 लाख भनेको त इट्स नट अ जोक नि, 11 लाख 85,990 भनेको 11 लाख होइन, अनि त्यत्रो रकम भनेर यस्तो ठाउँहरू पनि पढ्छु होइन, कोही कहाँ भुटवलबाट हुनुहुन्छ, स्याङ्जाबाट हुनुहुन्छ, देथुमबाट हुनुहुन्छ, भोजपुरबाट हुनुहुन्छ, इटरीबाट हुनुहुन्छ होइन, अनि मख परेर धरानको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट गरिराख्नु भएको छ भनेपछि देख्दाखेरि चाहिँ हामी किन चुप लागेर बस्ने भनेर हामी यहाँ फिल्डमा आएको छौँ, फिल्डमै तपाईँ पनि आज हाम्रो जारी पनि यसको टिकटको पछाडि छ नि हाम्रो,
जारी टिकटको पछाडि छ बैशाख 1 गते सबैले हेर्नु हाम्रो नायिका हुनुहुन्छ है जारीको नेपाली मुभीलाई माया गर्दिनु होला भन्न चाहन्छु म चाहिँ त्यति हस थ्याङ्क यू र हाम्रो स्टेज यहाँ यस्तो बनिरहेछ अहिले हेर्न सक्नुहुनेछ तपाईहरुले कोका खाने पानी को यो एउटा हाम्रो प्रोग्रामको चाहिँ इभेन्ट यहाँ हुन गइरहेको छ यो सबै बक्स यो चाहिँ बेस बक्स रहेको छ मैले सुनाइमा आएको यो बेस बक्स मात्रै यहाँ 12 सेट हुँदैछ र एक साइड 6-6 भनेपछि लगभग छेउछेउको साथीहरूको चाहिँ मुटी फुट्ने साउन्ड बज्ने भयो अब अहिले चाहिँ लगभग 5 फिट हाइटको स्टेज बनिँदैछ म 5 फिट भन्दा अलिकति छ अलिकति मैले छु 5 फिट कै हो हाइट है यो हो हिजोदेखिको सुरुवात है तपाईँहरूको यो त्यसकै आज सक्ने कि कति दिन लाग्छ अब तपाईँहरूलाई अब अङ्कलसँग सोध्नु नि ए यहाँ हाम्रो दाई चाहिँ यहाँ के छ हिजो हामी स्कुल लागेको अवस्था हजुर एसएलसी एक्जाम परीक्षा भइरहेकोले गर्दाखेरि बिहानदेखि गर्न पाइएन त्यही हामी दिउँसो 1 बजीदेखि सुरु गऱ्यौँ हजुर बेलुका 5 बजीसम्म आज चाहिँ तपाईँको 12 बजीदेखि सुरु गरेको हजुर लगभग आज स्टेज कम्प्लिट हुन्छ भोलि तपाईँको 3-4 बजे साउन्ड लाइट स्टेज एकदम ओके पर्सिको लागि सबै एकदम रेडी गर्ने जस्तै अब अहिले पछिल्लो समयमा धरानमा एकदम आधुनिक राम्रो पहिलो भनौँ न आजसम्मकै पहिलो स्टेज भन्दै हुनुहुन्छ एकदम हुँदैछ यो खालको स्टेज हामीले धरानमा पहिलोपटकै हो हजुर योभन्दा अगाडि चाहिँ हामीले धरान त्यो विराटनगरमा तपाईँ कोशी एक्सपो हजुर कोशी एक्सपो 10 दिन भएको थियो त्यहाँ हामीले गऱ्यौँ सबैले मन पराइदिनु भयो हजुर अनि यसपालि हाम्रो यही कोका खाने पानीको स्पेसल कार्यक्रम हुँदैछ होइन घरमा त्यही भएर हामी पनि एकदम अन्तरआत्माबाट आतुर भएर लागिरहेको छौँ जस तपाईँहरूले पनि यसमा आफ्नो तरिकाले श्रम सहयोग आफ्नो क्षेत्रबाट गर्दै हुनुहुन्छ भनेपछि होइन एकदम यो हाम्रो धरानको नभएर आफ्नै धरान हामी धरानी भएको हिसाबले धनमा पनि हामी अब हाम्रो ठाउँबाट हाम्रो तर्फबाट के गर्न सक्छौँ भनेर हामी लागि परिरहेका छौँ सक्दो हामी पर्सिको कार्यक्रम एकदम सक्सेसफुल गर्ने तयारीमा हुनुहुन्छ एकदम कस्तो लाग्छ यो अभियान जस्तै धरानमा पहिलोचोटिको अभियान होला मेयर साहबले ताकि कलाकारलाई सित्तैमा बोलाएर यो कार्यक्रम गर्दै हुनुहुन्छ खाने पानीको लागि त्यो पनि धरानै जनताको लागि कस्तो लाग्छ तपाईँलाई यो कार्यक्रम चाहिँ तपाईँको अब रक सम्पङ त एकजना बाटो देखाउने काम मात्रै उहाँको अब गर्ने भनेको सबै धरानै नै हो उहाँ त एउटा माध्यम मात्रै हो हाम्रो लागि उहाँको माध्यमअनुसार नै अहिले धरानमा पानी पनि धेरै सहज भइरहेछ पहिलेको भन्दा धेरै पानी एकदम पानी मजाले आइरहेछ घर घरमा पहिला जस्तो ट्याङ्कर स्याङ्करको काम पनि एकदम अलिक थपै भएको जस्तो मैले महसुस गरिरहेको छु हजुर अब अहिले घर बनाउनेहरूमा मेरै घर छेउमा पनि पहिला मैले घर बनाउँदाखेरि लगभग 4-5 ट्याक्टर ट्याङ्कर त मैले पनि किनेँ हजुर र मेरै अलिक छिमेकी दाइले बनाउँदै हुन्छ पानी प्रशस्तै आइरहेछ किन्नु परेको छैन भनेपछि 11 महिनाको डिफ्रेन्टमा धरानमा लगभग पानी 80% सबैले सहजै रूपमा महसुस गर्न थाल्यो काम गऱ्यो भने हुने रहेछ भन्ने एकदम गर्दा हुँदो रहेछ तर यहाँ चाहिँ अब गर्ने चाहिँ होइन कुरा चाहिँ गर्ने काम नगर्ने धेरै भेटियो क्या हामीले पार्टीहरूमा पनि त्यस्तै पछाडि हामीले साम्पाङको यो अभियानले सबैलाई फाइदा पुर्याएको छ एउटा वर्गलाई चाहिँ फेरि साह्रै बेफाइदा पुर्याएको छ के होला त्यो चाहिँ चुनावमा जितायौँ पनि आश्वासन पनि बाँडे तिनीहरूले तर हुनेवाला के आफन्तको मात्रै पेट भर्ने उनीहरूलाई तान्ने त्यो चाहिँ देखेँ क्या मैले तर जुन अहिले हाम्रो मेयर साहब अब 1 वर्ष हुनु लाग्यो होला धेरै धरानमा धेरै परिवर्तन महसुस तपाईँले पाउनु एकदम भनेपछि उत्साहका साथ तपाईँले पनि आज यहाँ होइन यसरी खटिराख्नु भएको छ है तपाईँले भनेपछि मलाई गुनासो छैन मैले आज यो स्टेज बनाउँदाखेरि भन्ने फिल भयो एकदम हामी त सबै हामी साथीले हाम्रो टिम देखिरहेको छु मैले सबै होइन तातो घाममा देखिरहनु भएको छ 12 बजी घाम नभनिकन पनि खटिरहेको छौँ जस पर्सिको कार्यक्रम कसरी हुन्छ सफल बनाउने हामी एकदम जोड टक्का साथ लागिरहेछौँ सर हस् यहाँलाई धेरै धन्यवाद यहाँको स्टेज हस् थ्याङ्क यू ल र यसरी स्टेज छ यहाँ यो चाहिँ म स्टेज मुनि छ स्टेज मुनिबाट चाहिँ अहिले म भिडियो खिचिरहेको छु यो चाहिँ हाम्रो धरानमा खाने पानी कोका खाने पानीको स्टेज बनिरहेको छ कति बाई कतिको भयो दाइ यो त 20x32 है र 20x32 स्टेज यहाँ हामी देख्न सक्छौँ र यसरी स्टेज चाहिँ आधुनिक स्टेज र धरानकै 1 स्टेज हामी देख्न सक्छौँ पछिल्लो समयमा यो धरानको यो स्टेज निकै नै
डेन्जर स्टेज रहने नै छ र यति स्टेज बनिसकेको छ अहिले अहिले चाहिँ हामी यहाँ साउन्डको कोर्डिनेट सुन्दर साउन्डको बोसै भनौँ न हुनुहुन्छ कस्तो भइरहेछ आज यो तपाईँहरूको तिन दिन दुई दिन भइसक्यो यो होइन तपाईँले हिजोदेखि गर्नुभएको कस्तो हुँदैछ अहिलेसम्म कति पर्सेन्ट चाहिँ काम सकिसकेको छ अहिलेसम्म लगभग 30% 30% हजुर यसमा हामीले अफेयर थोरै कुराकानी त भएको छ अब अनियरमा आयो यो पहिलोचोटि धरानमा यस्तो बनाउँदैछु एउटा आफूलाई होइन कतिखेर चाहिँ यो एकदम आफूले पनि एकचोटि हुन्छ नि मनले खाएको स्टेज बनाउँछु भन्नु तपाईँले सोच्नु भएको थियो हजुर त्यो पुरा हुँदैछ अहिले हो यसपालि चाहिँ यसपालि हुँदैछ के सामानहरू के इन्स्ट्रुमेन्टहरू युज हुन्छ यसपालि लाइटहरू कति साउन्ड सिस्टम कति के लाइटहरू जस अहिलेसम्म भएको कन्सर्टहरू मध्येमा सबैभन्दा ज्यादा नै चल्छ यसपालि हजुर लाइटहरूमा त लगभग 70-80 जस्तो चल्छ 70-80 लाइटै हुन्छ लाइट मात्र जुन चाहिँ त्यहाँ हुन्छ हजुर हजुर ह्याङ्गिङ हुन्छ एलइडी स्क्रिन पनि लगभग पहिला चाहिँ पहिला कन्सर्टमा 90-95 स्क्वायर फुट चल्थ्यो भने हजुर यसपालि 200 स्क्वायर फुट चल्छ 90-95 त ठुलै हुन्थ्यो भनेपछि 200 भनेको त धेरै ठुलो हुने भयो हजुर हजुर त्यही पनि अब नयाँ तरिकाले यसपालि हामीले चाहिँ पहिला चाहिँ अब त्यो 90-95 स्क्वायर फुट चाहिँ हामी त्यस टेबलमा राखेर नर्मली चलाउँथ्यौँ भने यसपालि चाहिँ अब सबै जुन स्पिकर हाम्रो झुन्डिन्छ नि ह्याङ्गिङ स्पिकर त्यसरी नै स्क्रिनहरू पनि हामी ह्याङ्गिङै गर्छौँ क्या सिम्पलीबाट हजुर हजुर ह्याङ्गिङ गर्नेवाला छौँ भनौँ अब साउन्ड सिस्टमको कुरो गर्दाखेरि कस्तो छ साउन्ड सिस्टमको साउन्ड त अब त्यही त अब लाइटहरू पनि पहिलोचोटि नै यत्तिकै सेटअप हुँदैछ भने त साउन्ड त झनै बिल्डअपै भइहाल्छ अब नर्मली पहिला 6-8 बेस चल्थेन यसपालि 12-14 बेसै मात्रै बेसै मात्रै हजुर पहिला 40 केबीको जेनेरेटर सबै धान्थ्यो बेस पनि लगभग 80 केबीको जेनेरेटर 80 केबी भनेको 80,000 लगभग डबलै भनौँ न होइन भनेपछि वृहत साउन्ड सिस्टम पनि तपाईँले यसपालि प्रयोग गर्दै हुनुहुन्छ होइन र यहाँतिर बस्ने स्टाइल र स्टेजमा चाहिँ के छ अब प्रवेश कस्तो के हुन्छ अलिकति नियम यो पनि बताइदिनु त जुन अब स्टेजमा हजुर भरेङहरू हुन्छ होइन जस्तै स्टेजमा चाहिँ को जान पाउने को जान नपाउने के छ त्यसको लागि चाहिँ के कस्तो तरिकाको यसपालि आयोजकहरूले आयोजकसँग चाहिँ हाम्रो के कोर्डिनेट भएको छ भने अब पहिला चाहिँ जो पनि स्टेजमा चढ्दिने हुन्थ्यो नि अब कलाकारहरूले गाइरहेको बेलामा यसपालि चाहिँ अब कलाकारले गाएको बेलामा चाहिँ सेक्युरिटी दुईतिर र अब साउन्डको मान्छे मात्र एकजना अरू चाहिँ अब स्टेज एकदम कलाकारलाई मात्र भनेपछि एकदम यसपालिको प्रोग्राम भिआइपी स्तरकै हुने भयो भनेको मतलब भनेपछि होइन धरानमा पहिलोचोटि योभन्दा अगाडि चाहिँ तपाईँले यस्तो खालको स्टेज यस्तो खालको इभेन्ट गर्नुभएको थियो थिएन यतिको अब हामीसँग सामान त थियो नै हजुर अब यतिको गर्ने मौका मिलेको थिएन यसपालि कोका खोलाले जुन हाम्रो मेर्सबको यो एउटा अभियानले होइन कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ पनि तपाईँले पनि अब यसमा 50% तपाईँको मार्फतबाट पनि एउटा भनौँ न सहयोग नै गरिराख्नु भएको छ कतिको एक्साइटेड हुनुहुन्छ यसमा चाहिँ एक्साइटेडै छौँ त्यही भएर त एकदम ज्यान तन मन सबैबाट दुई दिन तिन दिन अगाडिदेखि नै सेटअप गरिरहेको छौँ होइन हजुर अब अरू बेला कन्सर्टमा जस्ट एक दिन अगाडि सेटअप हुन्थ्यो भने अब यहाँ देखिराख्नु भएको छ तिन दिन हिजोदेखि नै अब पछि कन्सर्ट होइन दुई तिन दिन अगाडिदेखि नै सेटअप गरिरहेको छौँ भनेपछि धेरै खुसी थ्याङ्क यू बाहिर छैन नि अब अहिलेको यङ टिनहरूलाई चाहिँ केप अप हुन्छ नि यस्तो गाउनेहरूको स्टेज मात्रै यस्तो हुन्थ्यो कोरियन स्टेज यस्तो ब्युटी देखिरहेको छ होइन अब झन् लाइटिङहरू फुल डेकोरेट हुँदा कस्तो हुन्छ होला होइन के उहाँले चाहिँ त्यो यो स्टेज देख्ने बित्तिकै त्यो अब कोरियन चाइनिजहरूको एउटा एक्स्ट्रा हुन्छ नि ऊ हुन्छ नि कन्सर्ट हुन्छ नि उनीहरूको लाइभ कन्सर्ट हुन्छ नि यस्तो राम्रो डेकोरेट गरेको हुन्छ क्या धरानमा चाहिँ फर्स्ट टाइम यतिको राम्रो यो डेकोरेसनहरू होइन अझ यसमा लाइटहरू पहिलाको भन्दा डबल हुँदैछ अरे होइन अरू बेला अब 20-30 लाइट हुन्थ्यो भने यसमा 60-70-80 लाइट उहाँले राम्ररी भनिदिनु भयो सुन्दर साउन्ड सिस्टम है उहाँको छोरा सरको छोरा है त
यो तपाईले पनि यो स्टेजमा चाहिँ हल्का डान्स हुन्छ होला नि त त्यो दिन त अब जारी फिल्म पनि छ हैन अब त्यही त्यही अनुसार त यहाँ त स्टेज पछाडि हुन्छम बाय द वे ब्याक स्टेजमा हुन्छम हैन किनभने त्यो दिन त हाम्रो यस्तो हुनहार आर्टिस्टहरू आउँदैन हुन्छ लेजेन्ड आर्टिस्टहरू आउँदैन हुन्छ म गीत गाउन सक्दिन गीत गाउन सक्ने भएको भए म गीत गाउँथे हैन अब फेरि मेयर साहबको अगाडि कसरी नाच्ने होइन यस्तो नि आफ्नो कला आफ्नो कला त प्रस्तुत गर्न जहाँ पनि पाइहालिन्छ नि हाम्रो जस यो प्रोग्राम चाहिँ पूर्वको पहिलोचोटि नम्बर वानै हुने बस नम्बर वान है किनभने यहाँनिर एउटा एउटा कम्युनिटी मात्रै हुनुहुन्न क्या हरेक यस्तो भन्छ पूर्वको भन्दा पनि यो एउटा नेपाल च्यारिटी बेसमा गरिएको राम्रो कजको लागि चाहिँ म पहिलो भन्छु पहिलो पहिलो छ नेपाल देखेको छ नि त सबै त्यो पनि अब नेपालको यो पनि धरानमा हुँदैछ धरानमा हुँदैछ होइन कोका खाने पानीको कोका खाने पानी पानी र जीवनको होइन कति छ महत्त्व जीवनमा पानीको कतिको महत्त्व हुन्छ हो त्यसलाई चाहिँ मध्यनजर राखेर गरिएको यो च्यारिटी सो त्यसैले म चाहिँ घरमा मात्र होइन नेपालमै पहिलो हो यस्तो भनिराख्नु भएको छ कि म हामीलाई त्यो इनबक्सहरू आइरहेको छ अहिले हामी यतिको हुल आउँदैछौँ होइन यस्तो जत्था आउँदैछौँ अब टिकट काट्ने त काटिहाल्नु भयो स्पोन्सर गर्नेले गरिराख्नु भएको छ यहाँ नाम लिस्ट टिप नै भइरहेको छ भनेपछि भनेपछि अग्रिम बुकिङ जस्तै अग्रिम बुकिङ भइरहेछ होइन टिकटहरू अब हाम्रो यो ग्राउन्डको क्षमता त 10-12 हजार क्षमता त हो तर अब भाइ तपाईँ कतै धेरै भयो भने चाहिँ हामी सबैजनाले मिलेर बसौँ मिलेर होइन किनभने यो सबै हाम्रो प्रोग्राम हो नि त प्रोग्राम हो सबैजनाको प्रोग्राम हो हाम्रो भएर पनि कार्यक्रममा गेस्ट हुनुहुन्न हामी सबै के अरे चाहिँ कार्यकर्ता नै भनौँ सबै हामी इक्वेल हो इक्वेल सबै स्वयंसेवक सेवाको लागि गरेको हुनाले हाम्रोमा गेस्ट हुनुहुन्न हामी त्योभन्दा धेरै के भन्ने पछि जस अब दर्शकहरूलाई चाहिँ आह्वान के गर्न चाहन्छ हाम्रो नायिका रेखा लिम्बुजीले चाहिँ दर्शकहरूलाई यही हो अब आएर यहाँ लाइभ हेरेर पनि साथ सपोर्ट गर्न सक्नुहुन्छ हजुर अनि कति अब यो भिडियोहरू बनिएको हुन्छ यो भिडियोहरू सेयर गरिदिनु भयो भने पनि त्यो पनि साथ सपोर्ट हो किनभने एउटा यो राम्रो काम हुँदैछ अनि एउटा मेयर साहबको जुन यो कन्सेप्ट छ होइन यसरी पनि काम गर्दाखेरि हुने रहेछ कस्तो मान्छेलाई इन्टरटेन पनि भयो होइन साथसाथै यहाँनिर होइन हरेक कुराले फाइदै फाइदा क्या प्लस प्लसै प्लस होइन एउटा देशलाई नै एउटा ठाउँलाई नै प्लस भइरहेछ होइन सो यो तरिकाले पनि इन्जोय गरेर गर्न सक्नुहुन्छ हजुर अडियन्सले चाहनु भयो खानेपानीको लागि भनेपछि डोनेट गर्न सक्नुहुन्छ भनेपछि आफूले दिने इच्छा हुने महानुभावहरूले सहयोग गर्न कसैले अहिले अब त्यो पर्सिसम्म चाहिँ उहाँहरू यो आयोजकसम्म चाहिँ उहाँहरूको पहुँच पुगेन सहयोग गर्नलाई भने त्यही दिन कार्यक्रम उपस्थित भएर पनि उहाँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ त्यो चाहिँ त्यो एकदमै हामी रेडी छौँ नि हामीसँग त्यो अगाडि नै त्यो सबै कुराहरू हुन्छ त्यस दिन सहयोग गर्नेले पनि सजिलो गरी सहयोग गर्न सक्नुहुनेछ त्यो चाहिँ अपिल नै पनि हो जानकारी उहाँ बोल्दै हुनुहुन्थ्यो अलिकति ठिकै छ दिदीले भन्नुभयो होइन हजुर यो एउटा राम्रो कामको लागि हुँदैछ सबैजना जुटौँ सबैजनाको साथ सपोर्ट बेगर यो केही पनि हुँदैन होइन यो सबै हजुरहरूको साथ सपोर्टले गर्दा पनि सक्सेस भइरहेको छ यसरी सजिलै तरिकाले हुन त अब बिहाइन्ड द क्यामेरा भनेको जस्तै होइन बिहाइन्ड द सिन भने जस्तो होइन अब यहाँ बिचरा मिना दिदी न खाना खायो न यसरी लागि पर्नु भएको छ यसरी लागि पर्नु भएको छ होइन यति दुःख गरिराख्नु भएको छ यो के को लागि यो सबै हाम्रो लागि होइन तपाईँहरूको लागि हो नि त सो तपाईँहरू पनि आउनुहोस् जुटेर गरौँ सुनिराख्नुहोस् रमाइलो पनि रमाइलो पनि हुने भयो रमाइलो साथसाथै तपाईँले तिरेको 200, 500, 1000 अब 7000, 121 सबै कसै पनि पर्सनल युजको लागि होइन यो सबै हाम्रो एउटा केही कुरा पानीको लागि त्यहाँ विकासको लागि भइरहेछ होइन सो त्यो पर्सनल युजको लागि होइन तपाईँहरू कोही पनि यो कुरामा एकदम क्लियर हुनुपर्छ एक रुपियाँ पनि 7000, 121 रुपियाँको 20 रुपियाँको 1 रुपियाँ पनि त्यहाँ हामीले जोडेका छौँ है सो नो
भनेपछि सबै तपाईले दिनुभएको 200 रुपैयाँ सम्झिनुस् खाने पानीको लागि मैले सहयोग गर्दैछु उहाँहरूले दान गर्नुभएको ठ्याक्कै हातमा फर्केर आउँछ कसरी थाहा छ अब यहाँबाट बाहिरबाट सहयोग गर्नुले त सहयोग गरिहाल्नु भयो हैन धरानबाटै सहयोग गर्नु हुनेहरूले 200 कि टिकट काट्नु भयो भने त धरानको मान्छेले आफ्नै पानीको लागि गर्ने भयो टक्क लगानी गर्नुहुन्छ खोलाबाट बगेर आउँदा पानी सम्झिनुस् त्यतिखेर सम्झौँ उहाँहरूले सम्झिनु हुन्छ होला होइन मैले पनि यो प्रोग्राममा 200 रुपियाँ दिएको थिएँ होइन एउटा फिल हुन्छ नि होइन अब पानी त आइरहेको छ होइन पहिला अहिले अब यो चैत सकिन लाग्यो है वैशाख सुरु आँटो खडेरी कस्तो चलिसक्यो हो त धरानमा त यतिखेर त पुरै खडेरी राखेको हुन्थ्यो पानी हुँदैन थियो होइन तर हाम्रोमा चाहिँ अहिले जोस त्यो कफ लाग्यो होइन कि पहिला चाहिँ हामीलाई एकदमै समस्या थियो पानीको होइन अहिले धेरै पहिलाको भन्दा धेरै 50-60-70% नै कम भएको छ अहिले नै होइन जस त्यो सिस्टममा आउँदैछ नि त अझै अब यो भयो भने त 100% हाम्रो जस व्यवहारमा पनि रिजल्ट भनौँ न रिजल्ट आइसक्यो होइन यो अब मेयरहरूको साम्पाङको यो अभियानले सबैलाई फाइदा पुर्याएको छ एउटा वर्गलाई चाहिँ फेरि साह्रै बेफाइदा पुर्याएको छ के होला त्यो चाहिँ पानी ट्याङ्कर व्यवसायीलाई हेर्नु त पानी नबिकेर अहिले घिसिङले सोलर र इन्भर्टरलाई जेनेरेटरलाई घाटा बनाए जस्तै चित्त त दुखाउनु भएको छ अब पानी ट्याङ्करवालाहरूको अहिले साह्रै अब व्यवसाय छैन के गर्नु त अब त्यसमा हामी क्षमा चाहन्छौँ तर जस विकासको लागि चाहिँ अगाडि बढेकै हो अब धरा सबैजनाको साथ सपोर्टले पनि हो तपाईँहरूकै साथ सपोर्टले यो एकदम प्रोग्रामहरू चाहिँ होइन यो प्रोग्राम चाहिँ एकदम सहजतापूर्वक सफल हुँदै हुन गइरहेको छ अझै यसलाई सफल बनाउनको लागि तपाईँहरूले जुनै तरिकाले पनि सहयोग गर्न सक्नुहुन्छ अझै पनि सहयोग गर्नको लागि खुला छ खाता हातमा हात काँधमा काँध मिलाएर धरानमा पानी श्रमदान गरेर त अगाडिदेखि आइरहेको होइन सुरुमा हाम्रो पक्वा खोलाबाट सुरु भएको श्रमदान अब श्रमदानबाट पनि पानी आयो होइन त्यसपछि मान्छेले पाइप किन्न के किन्न पैसा पनि सहयोग गरे धनदानबाट पनि पानी आयो अब नाचगान गरेर नि पानी आउने भयो क्या होइन त नाचगान गरेर कहीँ पानी आउँछ तर धरानमा चाहिँ आउँछ घरको साम्पाङ हुँदाखेरि अरू हुँदा त यो हो मैले प्रोग्रामहरू धेरै पठाउनु सुनेको छु तर त्यो पर्सनल युजको लागि पर्सनल फाइदाको लागि होइन प्रोग्राम गऱ्यो जति उठेको आफू बाढी खाने अब जस्तै मैले प्रोग्राम गरौँ आफू 50-50 होइन त्यस्तो भइरहेको थियो भने यो चाहिँ एउटा हाम्रो ठाउँको लागि हुँदैछ होइन यो चाहिँ आम नेपालीको लागि भनौँ तपाईँहरूको लागि नै भन्छु क्या किनभने आज एकजनाले सुविधा पाइरहेछ भने भोलि तपाईँहरूले पनि पाउनुहुन्छ होइन किनभने हामी जति विदेशी भए पनि अब विदेशमै बस्ने भए पनि हाम्रो पहिले नि पहिले हामी त नेपालमा त आउँछौँ होला नि त त्यही विदेशमै त भाषिने होइन होला नि त होइन सो हामी सबैको लागि अब आफूले मेरो पालामा आएन कमसेकम छोरा नातिको पालामा आउँदाखेरि उहाँले त दुःख पाउँदैन नि त ल धन्यवाद अब यो के भन्छ अब अहिले के भन्छ हुन चाहिँ यसलाई अस्थायी रूपमा भनौँ न दीर्घकालीन नभए पनि यो कतिसम्म रहन्छ यो पाइपहरू खोलामा त्यो त अब पछि नै देखिएला जे होस् पानी अहिले आएको छ अब दीर्घकालीन योजनाको लागि त केन्द्रीय सरकारसँग पहल गरिराख्नु भएको छ मेयर साहबले त्यो पनि अब एउटा क्रान्ति गरिराख्नु भएको व्यक्तिलाई केन्द्रीय सरकारले त्यो कुरालाई सुनवाई हुनुपर्छ त्यो कुरालाई सुन्नुपर्छ मेयर साहबले भन्नुभएको छ केन्द्र सरकारमा पनि उहाँले भन्नुभएको छ तपाईँहरू एउटा जनतालाई पानी खुवाउन सक्दैन भने के सरकार के गठन गरेर बस्नु भएको पनि भन्नुभएको अब फेरि यस्तो अब हाम्रो केन्द्रमा रहनुभएको जुन नेताहरू हुनुहुन्छ पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो मेयर साहबले भनेको कुराहरू अलिक तितो लाग्ला होइन साँच्चै हो हाम्रो मेयर साहब त लास्टै छुच्चो हुनुहुन्छ धरानको मेयर साहब लास्टै छुच्चो हुनुहुन्छ दुध दिने गाईले लात्ती हान्छ अलिअलि सहनुपर्छ होइन अब थारो गाईलाई घाँस मात्रै हालेर के गर्नु होइन दुध दिने गाईले त हेर्नु अलिअलि लात्ती नै हान्छ तर दुध मजाले दिन्छ त्यस्तो खालको लक्ष्मीको गाई हो हाम्रो मेयर साहब होइन हाम्रो मेयर त गाई नै हो दुध दिने गाई त्यो पनि हो भनिन्छ नि अब दुध दिने गाईको लात सार्नुपर्छ भनेको मतलब उहाँले बोलेको अलिअलि बोलेको सार्नु पर्यो किनभने विकास भइरहेछ नि उहाँले हावामा बोलिरहेछ नि देशभरिमा अब कति धेरै थारो गाईहरू छ तर धरानमा दुध दिने गाई छ अरू पनि छन् त होइन तर सबैभन्दा राम्रो चाहिँ हाम्रो एकदम लक्ष्मीको गाई हुनुहुन्छ अलिअलि लात त हाने पनि तर एकदम हामीले थारो गाई पालेको छैनौँ धरानको मान्छेले थारो गाई पालेको छैनौँ भनेपछि राम्रै दुध दिने गाई नै अरूलाई भनेको होइन जे होस् अब गाई त सबै घरमा पालेको हुन्छ नि त हो पूजा गर्छौँ गाईलाई सही कुरा किनभने भनिन्छ नि अब अलिकति केही पाहुनालाई केही गुमाउनु पर्छ त्यसै गरी अब धराने जनताले
राम्रै नेता यसपालि चाहिँ छानेर को छ उहाँले भनेको वचनहरू उहाँले पूरा गर्दै हुनुहुन्छ नत्र भने उहाँले माटो सुहाउँदो पनि हो उहाँले यो उहाँको एउटा यो एउटा सक्सेस हुँदैछ त्यसपछि अब वान बाइ वान जाने हो धेरैले भन्नुहुन्छ कि जस्तै कि खालि ढुङ्गा बाटो मात्रै भयो होइन त्यता मात्रै भयो भन्छ सुरुमा एउटा कुरामा सक्सेस भएपछि त्यसपछि अर्को नपाल्ने हो नि त अब हामी चाहिँ कस्तो छौँ भने इभन मै पनि हामी सबैतिर हात हाल्छौँ क्या आएको जति सबैतिर हात हाल्छौँ होइन लास्टमा कुनैमा सक्सेस हुँदैन क्या तर सक्सेस हुनको लागि के गर्नुपर्छ भने एउटा गोल राख्नु पऱ्यो क्या त्यसमै जाने जतिसुकै जोसुकै मार्न आए काट्न आए पनि सिधै जाने हो होइन अनि मात्रै सक्सेस हुन्छ है त्यो चाहिँ हाम्रो हर्क सरबाट मैले सिकेको है वान बाई वान पोइन्टलाई चाहिँ हामीले फलोअप गरेर अगाडि गरेर टार्गेट पुरा गर्दै जानु मिसन पास गर्दै जानु पऱ्यो होइन माटो सुहाउँदो हुनुहुन्छ अब माटो सुहाउँदो काम गरिरहनु भएको छ अहिले देशको स्थिति सबैले देखेकै हो होइन अब हामी साधारण मान्छेहरूलाई पनि साधारण खर्च गर्ने सबैको छामुम न खल्तीमा पैसा कति कम भइरहेछ पहिला हामीले गर्ने जुन हाम्रो पकेट मनी हुन्थ्यो नर्मल खर्च गर्ने केही न केही त घटेकै छ हेर्नु हो कि होइन पहिला पाँचवटा भोला किनेर खाने मान्छेले नि दिनमा दुईवटा भोलाले पनि जिन्दगी टारिरहेछ भोला चाहिँ अब खाएर फाल हुन्छ मेयर रिसाउनुहुन्छ अघि नै सानो एउटा भिडियो देखेछ धरान आइपुग्यो है अब फोर फाल्नु हुँदैन केटाकेटीले सम्झाउँदै भिडियो पनि देखिरहेको हो यो कामहरू मेयरले चुपो लागेर कुर्सीमा बसेर ल त पैसा खर्च गरेर टक टक त्यहाँबाट पानी जोडेर ले ठेका लगाइदियो के खोलेर त्यो पनि गर्न सक्थ्यो होला हुन्थ्यो होला बजेटले के कति भ्याउला त्यो चाहिँ अब कानुनभित्रलाई थाहा होला यो आर्थिक पक्षको आर्थिक पक्षको मान्छेलाई थाहा होला तर जे होस् माटो सुहाउँदो ढुङ्गा माटो बालुवा गिटी जे सुके भने पनि धरानका मान्छेले पानी खाएको छ यो कुरामा गर्व गर्नुपर्छ हर्क साम्पाङले गरेको कुरोमा उहाँलाई एकदम के भन्नु धन्यवाद दिनुपर्छ सबैले सक्नुपर्छ सबै जनताले होइन सबैले सबैले राखेको छ हामीले कति भन्नु फेरि त्यही त एउटै मुटु छ मेयर साहबले कतिचोटि जित्नु भएको पनि होइन ठिक होइन यस्तो हुन्छ नि राम्रो काम गरिसकेपछि तारिफ गरौँ गरौँ गरिरहँ जस्तो लाग्छ नि त हामीलाई पनि होइन थाकिँदैन नि त त्यस्तो त्यही त अब धरान बाहिरको कति मान्छेहरूले भन्छ कि अब धेरैले त उहाँलाई अब हर्क साम्पाङ कस्तो छ सबैलाई थाहा भएकै कुरो हो होइन धेरैले त उहाँको प्रशंसा गर्नुहुन्छ केही आलोचना गर्नेहरू हुन्छन् खालि खोलामा कुदो ढुङ्गा बोक्यो यो गरो त्यो गरो जे सुके गरे नि धरानलाई जे गराउनु आएको त्यो त गरिरहेछ जसले भनिरहेछ उसको मेयरले चाहिँ के गरिरहेछ त्यो गर्ने यो कुरा चाहिँ तपाईँहरूलाई पनि लाग्यो कि लागेन भन्नुहोस् त मुटुमै छेडाने गरी उहाँ पनि होस्ट गर्नुहुन्छ प्रोग्राम होइन त्यो दिन पनि गर्दै हुनुहुन्छ होइन हाम्रो इच्छाजी तपाईँ अनि हाम्रो महेश लिम्बु दाइ हुनुहुन्छ ढिलो आयो कडा आयो है तिनजना ल ढिलो आयो कडा आयो है ल दमदार धन्यवाद जय धरान जय धरान है जय धरान ब्याक टु बाटोमा जाँदैछु अब चाहिँ हामी यो चाहिँ अहिले हाम्रो सरसल्लाह गर्दै अहिले हिँडे हो जस यो अब फेरि हामी एकचोटि बेलुका आउँछौँ बेलुका आइसकेपछि चाहिँ यहाँको लाइट सिस्टम हामी हेर्ने नै छौँ है हाम्रो टोली निरन्तर त खटिरहेको छ 12 बजे मात्र एकचोटि सुत्छौँ त्यहाँदेखि उठेर हामी हिँडेको हिँडै गर्छौँ कि रातिको नि बाई है सबैलाई ओके